भारतको सिकर राज्यका राजाबाट जन्मिएकी दोस्री अधिराज कुमारी अर्थात् पूर्व युवरागी हिमानी शाहका यस्ता छन् तपाईँलाई थाहा नभएका कुराहरू। अग्लो सिलित्त परेको जिउडाल, गोरो लाम्सो अनुहार र त्यसमा पनि विशेष गरी बुनिएको बब शैलीको केश राशिमा पूर्व युवरागी हिमानी शाह परिचय देखिन्छन्। यो उमेरमा पनि उनको सुन्दरतामा कुनै कमी आएको छैन। प्राय सारी चोलोमा सार्वजनिक हुने हिमानीको हृदय स्पर्शी मुस्कानका प्रशंसकहरू लाखौँछन्। हिमानीको जन्म सूर्यवंशी शेखावत राजपूत घरानामा राजकुमारी हिमानी सिंहका रूपमा पिता राजा राव विक्रम सिंह र माता विपुला सिंहको कोखबाट सन् 1976 अक्टोबर 1 भएको थियो। नेपालभन्दा करिब 36 गुणा सानो राज्य जुन 4,144 वर्ग किलोमिटरमा फैलिएको जयपुरको सिकर राज्य हो। उक्त राज्यमा सन् 1931 भएको जनगणना अनुसार जम्मा 2,50,000 जनता बसोबास गर्थे। तर उक्त सानो राज्य सन् 1954 भारतसँग गाभिन पुग्यो। त्यसपछि हिमानीका पिता राजा राव विक्रम सिंहको बसाई काठमाडौँमा भयो। राजा राव विक्रमले बजाङबाट विपुला सिंहलाई बिहे गरेर ल्याए, जसअनुसार हिमानीको जन्म पनि काठमाडौँमा नै दोस्री छोरीका रूपमा भयो। हिमानीको माइती काठमाडौँको कालिका स्थानमा रहेको छ। आमा गुमाइसकेकी हिमानीका बुबा र एक दिदी र एक बहिनी छन्। दुवै दिदी र बहिनीको बिहे पनि भइसक्यो। मनोपरामर्शदाता समेत रहेकी दिदी रेशमा सिंहको विवाह प्रवीण राणासँग भयो भने उनीबाट दुई सन्तान समेत रहेका छन्। त्यसै गरी बहिनी डाक्टर अपर्णा सिंहको पनि डाक्टर सुशीलजङ शाहसँग विवाह भयो। उनीबाट पनि एक छोरा र एक छोरी जन्मिएकी छन्। हिमानीले एसएलसी पद्मकन्या स्कुलबाट गरिन् भने कमर्समा इन्टरमिडिएटसम्मको अध्ययन चाहिँ ग्यालेक्सी पब्लिक स्कुलबाट गरेकी हुन्। हिमानीको पारससँग बिहे हुनुमा पनि एउटा कारण छ। नेपालको शाही राज्य र शिखर राज्य बीच पहिलेदेखि नै घनिष्ठ सम्बन्ध थियो। शिखर राज्यका हरदयाल सिंहले त्रिभुवनकी छोरीसँग बिहे समेत गरिसकेका थिए। यही सम्बन्धका कारणले गर्दा 23 वर्षकै उमेरमा हिमानी शाहले आफूभन्दा 5 वर्ष जेठो पारस शाहसँग 2056 साल माघ 11 गते मङ्गलबार बिहे गरिन्। यसरी बिहे गरे लगत्तै हिमानी सिंह शाहजादी हिमानी शाह बनिन्। त्यसै गरी 2056 साल माघ 11 गते बिहे गरेका पारस हिमानीले बिहे गरेको 10 महिना बित्दै गर्दा जेठी छोरी पुनिका शाहलाई 2057 साल मङ्सिर 27 गते जन्म दिए। तर अफसोस, पुनिकालाई जन्माएको 6 महिनामा नै देशमा दरबार हत्याकाण्ड भयो। पारस हिमानी छोरीलाई छोडेर राजदरबारको शुक्रबार रात्रि भोजको जमघटमा गएका थिए। हिमानी दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंश नाश भएको देख्ने एक प्रत्यक्षदर्शी पनि हुन्। यसरी उक्त समयमा राजा वीरेन्द्रको हत्या भएपछि गोली लागेर अचेत अवस्थामा रहेका दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो। तर दिपेन्द्रको पनि उपचारकै क्रममा मृत्यु भएपछि राजा बन्ने रोल क्रममा नै नरहेका ज्ञानेन्द्र शाहलाई देशको राजा घोषणा गरियो।
यसरी तत्कालीन राजा ज्ञानेन्द्रले आफू राजा भएको 4 महिनापछि अर्थात् सन् 2001 को अक्टोबर 26 पारस शाहलाई युवराज घोषणा गरे। त्यसपछि हिमानी शाह स्वतः युवराज्ञी भनिन्। यसरी युवराज्ञी भनेको 9 महिना बित्न नपाउँदै हिमानीले अर्को सन्तानको रूपमा छोरा हरेन्द्र शाहलाई 2059 साल साउन 14 गते नव युवराजका रूपमा जन्म दिइन्। त्यसको ठ्याक्कै अर्को वर्ष अर्थात् विक्रम सम्वत 2060 साल असोज 16 गते कान्छी छोरीका रूपमा कृतिका शाहलाई जन्म दिइन्। यसरी हिमानीको कोखबाट 2 छोरी र 1 छोराको जन्म भयो। तर सन् 2008 राजतन्त्रको अन्त्य भएपछि पारस र हिमानी बीच फाटो आउन थाल्यो। विक्रम सम्वत 2065 साल जेठ 15 गतेबाट राजतन्त्र औपचारिक रूपमा अन्त्य भयो। राजतन्त्रको अन्त्य हुँदा तत्कालीन राजा ज्ञानेन्द्र शाह भन्दा पनि बढी निराश पारस शाह भएका थिए, किनकि राजदरबार हत्याकाण्डपछि खुलेको राजा बन्ने बाटो उनको एकाएक बन्द भएको थियो। जसअनुसार पूर्व युवराज पारस शाहले देशमा असुरक्षाको महसुस भएको भन्दै राजतन्त्र फालिएको 3 महिना पनि नबित्दै 2065 साल भदौ 11 गते सिङ्गापुरतिर प्रस्थान भए। त्यसै गरी श्रीमती हिमानी शाह पनि आफ्ना सन्तानहरूलाई उतै पढाउने लेखाउने हिसाबले उनी पनि सिङ्गापुर पुगिन्। तर पूर्व युवराज पारस शाह आफ्नै श्रीमती र सन्तान भन्दा पनि थाई युवती कन्निका साहिसनसँग नजिकिएपछि 2065 साल असोजमा पारसलाई त्यही छोडेर सन्तान सँगै नेपाल फर्किन्। थाई युवती कन्निकाका कारणले गर्दा हिमानीले पारससँग डिभोर्ससम्म गर्ने अवस्था पुगिसकेको थियो, तर परिवारको अवस्थाले गर्दा त्यस्तो हुन भने सकेन। 2067 सालमा पारस सिङ्गापुरबाट थाइल्यान्ड बसाइ सरे। पारसलाई थाइल्यान्डमा ड्रग्स कारोबारी गरेको आरोपमा थाई प्रहरीले समेत पक्राउ गरेको थियो। यसरी विक्रम सम्वत 2071 सालमा पारस नेपाल फर्किए। पारस नेपाल फर्किनु अघिसम्म उनै थाई प्रेमिकासँग लिभिङ टुगेदर रिलेसनमा बसिरहेका थिए। पारसको यस्तो हरकतलाई हिमानीले अहिलेसम्म पनि माफ दिन सकिरहेकी छैनन्। जसअनुसार हिमानी र पारसको सम्बन्ध खासै राम्रो छैन। नेपाल फर्किएर पूर्व युवराज्ञी हिमानी शाहले सन् 2010 हिमानी ट्रस्टको स्थापना गरिन्, जसको मुख्य उद्देश्य नै समाज सेवा थियो र छ। सोही ट्रस्टमा आधारित रहेर हिमानी आजको दिनसम्म पनि समाज सेवामा लागिपरेकी छन्। यही ट्रस्टले केही समय अगाडि मात्रै कोरोना भाइरस नियन्त्रण तथा विपन्न परिवारलाई केही राहत पुगोस् भन्ने हेतुले नेपाल सरकारको कोषमा 2 करोड रुपियाँ सहयोग गरेको थियो। यसरी 2010 स्थापना गरिएको हिमानी ट्रस्टको उद्घाटन आफ्नै ससुरा अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहले गरेका थिए। पूर्व राजाले यसरी हिमानी ट्रस्टको उद्घाटन गरिरहँदा सुरुमा यस संस्थालाई शङ्काको घेरामा समेत मानिसले राखेर हेरेका थिए। जनतालाई यही संस्था मार्फत पूर्व राजा फेरि राजनीतिमा कमब्याक हुने हुन् कि भन्ने डर थियो। त्यसैले यस संस्थाले सुरुमा राम्रो काम गर्दा पनि धेरैले विरोध जनाएका थिए। अहिले देशमा चलिरहेको परिस्थितिमा एक नेपालीले अर्को नेपालीको दुःखमा साथ दिनु नै वास्तविक मानव धर्म हो र हिमानी कोषले पनि देशमा आएको यस सङ्कटको घडीमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो पहुँचले भ्याएसम्म साथ दिनेछ भन्ने प्रतिबद्धता समेत जनाउन चाहन्छु। धन्यवाद।
हिमानीलाई जुन अन्तर्वार्तामा पनि यो संस्था किन र के का लागि खोलिएको हो भनेर पत्रकारले प्रश्न तेर्साइहाल्थे, जहाँ हिमानी भन्थिन्, हिमानी ट्रस्ट नेपाली जनताको हितका लागि निर्माण गरिएको गैर नाफामूलक र गैर राजनीतिक संस्था हो। अनि किन खोलिएको भन्ने प्रश्नमा राजपरिवार जहिले पनि समाज सेवामा अग्रसर रहेको उदाहरण दिन्थिन्, जस्तो कि राजमाता रत्नले बाल मन्दिर स्थापना गरेको, रानी ऐश्वर्याको सक्रियतामा समाज कल्याण परिषद स्थापना भएको, हेलेन शाह रेडक्रस र कुष्ठरोगको निवारणमा सक्रिय रहेको, त्यसै गरी धीरेन्द्र पत्नी प्रेक्षाले वीर अस्पतालमा स्वयंसेविकाका रूपमा बिरामीको हेरचाह गर्न सक्रिय रहेको उनले उदाहरण दिइरहन्छन्। हिमानी भन्छिन्, मलाई समाज सेवा गर्ने प्रेरणा आफ्नै घर परिवारका सदस्यबाट मिलेको हो। त्यसै गरी यो कोष चलाउने पैसा कहाँबाट आउँछ भन्ने प्रश्नमा उनले आफ्नै पूर्वराज परिवारबाट उठाउने गरेको र देश तथा विदेशमा रहेका शुभेच्छुकहरूले समेत सहयोग गर्ने गरेको बताउँछिन्। हिमालीको उक्त ट्रस्टमा 7 सदस्यहरू रहेका छन्, जसमा ट्रस्टको संरक्षकका रूपमा पूर्वरानी कोमल शाह छिन् भने अरू बाँकी सबै संस्थाका पदाधिकारीहरू रहेका छन्। पदाधिकारीहरूमा संस्थाकी अध्यक्षका रूपमा हिमानी शाह छिन्। हिमानी भन्छिन्, पीडामा परेका जो कोहीलाई पनि सहयोग गर्न चाहन्छु। हस् त, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परे लाइक र आफ्ना विचारहरू भए अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँका हरेक दिन शुभ रहन्। नमस्कार।